अगाडि र भाग्य भन्दा छिटो कसैले पनि केही पाउँदैन। जीवनमा समयले सबैलाई एक न एक अवसर दिन्छ र जुन व्यक्तिले ती अवसरको सही सदुपयोग गर्न सक्छन् ती व्यक्ति नै जीवनमा सफल व्यक्ति हुन्छन्। नमस्कार, म अस्मिता ढुङ्गाना, मिस टिन प्रिन्सेस इन्टरनेसनल नेपाल 2018 विजेता, साथै मिस टिन प्रिन्सेस इन्टरनेसनल 2018 दोस्रो रनर अप। एउटा इभेन्ट, एउटा कम्पिटिसनले मेरो जीवनमा ठुलो परिवर्तन ल्याएको छ। आज म आफूले आफूलाई हेर्छु। जब म ऐनामा हेर्छु, म एक वर्ष अगाडिको अस्मिता र आजको अस्मितालाई सम्झन्छु। मैले जीवनमा एउटा लाइफ लङ लेसन सिकेको छु, जसले मलाई प्रत्येक दिन केही नयाँ गर्न र केही राम्रो गर्न प्रोत्साहन गर्दछु। यदि तपाईँ पनि आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउन चाहनुहुन्छ र आफूले आफूमा अझ राम्रा कुराहरू के छन् भनेर जान्न चाहनुहुन्छ भने तपाईँ प्रिन्स एन्ड प्रिन्सेस इन्टरनेसनल नेपाल 2019 सहभागी हुन सक्नुहुन्छ। प्रिन्स एन्ड प्रिन्सेस इन्टरनेसनल नेपाल 2019 सहभागी हुनका लागि तपाईँको उमेर 4 देखिबाट 19 वर्षसम्म हुनुपर्नेछ र सहभागी हुनका लागि तपाईँले यस भिडियोसँगै दिएको लिङ्कमा गएर फर्म डाउनलोड गरेर फर्म बुझाउन सक्नुहुन्छ। र मलाई लाग्छ तपाईँहरूले पक्कै पनि यो अवसर गुमाउनुहुने छैन, किनभने प्रिन्स एन्ड प्रिन्सेस इन्टरनेसनल नेपाल 2019 विजेताले प्रिन्स एन्ड प्रिन्सेस इन्टरनेसनल 2019 नेपाललाई प्रतिनिधित्व गर्नुहुनेछ। यदि तपाईँ पनि विश्व सामु आफूलाई र आफ्नो देशलाई चिनाउन चाहनुहुन्छ भने पक्कै पनि यो अवसर नगुमाउनुहोला। धन्यवाद।